झापाको पूर्व उत्तरमा रहेको बाहुण्डाङ्गी हात्ती प्रभावित क्षेत्र हो पाँच दशकमा मानव हात्ती द्वन्दका कारण अडचालिसजनाभन्दा बढी मानिसको ज्यान गएको छ भने एक दर्जन हात्ती मारिएका छन् अहिले त्यही ठाउँ अवकाश प्राप्त मानिसहरू मिलेर हात्ती मैत्री किसान समूह खोलेर सामूहिक खेतीमा जुटेका छन् दशकौँदेखि झापाको बाहुण्डाङ्गीमा मानव हात्ती द्वन्द्व चलिरहेको छ हात्तीले बारम्बार बाली नाली नष्ट गरिदिने हुनाले भाउनगीका कतिपय किसानले खेतीपाती गर्नै छाडेका छन् अहिले त्यही ठाउँमा साढे दुई बिघा बाजु जमिन भाडामा लिएर सामूहिक खेतीमा जुटेको छ हात्ती मैत्री किसान समूह बिउ पुँजीको रूपमा प्रत्येक सदस्यबाट पाँच हजार रुपियाँ उठाएका छन् समूहमा बाइसजना छन् ती तीमध्ये सोह्रजना त पचास वर्ष माथिका छन् समूहको हरेक सदस्य दैनिक काममा जुट्छन् आफूले जानेको शिव जाँगर कला कौशल जे छ मजासँगै लागेर एकदम रमाइलो वातावरण पो काम हुन्छ त सर हाम्रो यसो हेर्दाखेरि देख्दाखेरि पनि यहाँ हाँसेको पर्व बाटोसम्म साथीहरू सुन्नुहुन्छ त्यति रमाइलोसँग काम गर्ने गरिरहेका छौँ उनीहरू हात्तीलाई दुःख नदी बाली नाली जोगाउने प्रयासमा छन् हात्ती मैत्री समूहलाई वडा कार्यालयले प्राविधिक सहयोग गरेको छ आर्ग्यानिक उत्पादनमा जोड दिएको छ भने बजारीकरणको जिम्मा समेत वडाले नै लिएको छ मल बिउहरू बनाउने तालिमहरू गर्छौँ र यसको बजारीकरण पनि यो अर्ग्यानिक भएकोले यसको बजारीकरणको लागि वार्डले नै यसको जिम्मा लिनेछ र हामी एउटा कोसेली घरको रूपमा विकास गर्छौँ र यो सामान चाहिँ हाम्रो माउन्डगीवासी धरान काठमाडौँ बिर्ता मोड कहाँ कहाँ बस्नु भएको छ उहाँहरूको पहुँचसम्म हामी पुर्याइदिने गरेको हामीले चाहिँ एउटा तय गरेर हामी आएको छौँ शङ्ख घण्टा बजाउँदा समेत भाग्ने हात्ती अहिले विद्युतीय तारबारले पनि छेक्न मुस्किल छ वारिपट्टि अन्न बाली पाक्न थालेपछि मेची नदी तरेर हात्तीको लस्कर छापा छिर्छ हात्ती मैत्री किसान समूहले भाडाको जमिनमा भिन्डी बुढी लौका फर्सी काँक्रा करेला धनियाँ गोलबेडा लगायतका नगदे बालीहरू लगाइएको छ कान्तिपुर समाचारका लागि गणेशमान मुखिया झापा